नमस्ते अनि स्वागत गर्न चाहन्छौँ सम्पूर्ण फुटबल खेलप्रेमी साथीहरूलाई goalhitter.com को यो प्रत्यक्ष प्रसारणमा। दोस्रो चैनपुर जेसिस मनोहरी कप खुल्ला फुटबल प्रतियोगिताको आजको पहिलो सेमी फाइनल खेलको प्रत्यक्ष प्रसारण लिएर हामी तपाईँहरूमा आज पुनः जोडिएका छौँ। पोषक पिलेट दाना रहेको कुरा हामीलाई आयोजक टिमबाट जानकारी प्राप्त भएको छ। फोर्थ रेफ्रीमा राजेश पाण्डे, फर्स्ट असिस्टेन्ट रेफ्रीमा विशाल घलान हुनुहुन्छ भने सेकेन्ड असिस्टेन्ट रेफ्रीमा सुन्दर लो रहनुभएको छ। दोस्रो चैनपुर जेसिस मनोहरी कप खुल्ला फुटबल प्रतियोगिताको आजको पहिलो सेमी फाइनल खेलको प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण फुटबल खेलप्रेमी दर्शकहरूलाई हाम्रो यस प्रत्यक्ष प्रसारणमा हामी स्वागत गर्न चाहन्छौँ। जोडिनुभएका सम्पूर्ण खेलप्रेमी साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, र आजको यस खेलमा मुख्य रेफ्रीमा रहनुभएका सन्तोष राईको यो विसेलसँगै आजको पहिलो सेमी फाइनल खेल सुरु भइसकेको छ। जर्सी नम्बर 9 रोहन मगर, जर्सी नम्बर 12 सागर चौधरी, जर्सी नम्बर 22 सन्देश चौधरी, जर्सी नम्बर 8 कृष्ण लामा, जर्सी नम्बर 23 अजय लामा, जर्सी नम्बर 7 प्रज्वल लामा, जर्सी नम्बर 11 दिपु लामा, जर्सी बलमा एफसी नवबुद्ध, खुल्ला फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनल खेलको प्रत्यक्ष प्रसारण तपाईँहरूमा आज goalhitter.com मार्फत तपाईँहरूमा आज हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। बलमा एफसी नवबुद्ध, जर्सी नम्बर 10 श्यामुल सुनार छन् बलमा, क्याप्टेन पनि हुन् एफसी नवबुद्धका। अवसरण सक्छ, यो निकै नै सुन्दर पास दिएका थिए एफसी नवबुद्धका। जर्सी नम्बर 10 क्याप्टेन पनि हुन्, निकै नै सुन्दर बल क्रस पास गरेका थिए तर उक्त बललाई, उक्त अवसरलाई खेर फालेका छन् नवबुद्धले। फ्री किक, अवसर हुन सक्छ, निकै नै उत्कृष्ट हेड प्रहार गरेका छन् जर्सी नम्बर 12 सागर चौधरीले। निकै नै उत्कृष्ट हेड प्रहार गरेका थिए र उक्त बललाई निकै नै उत्कृष्ट ढङ्गले बचाउ गरिदिएका छन्। लङ पास, मनिष एफसी नवबुद्ध बलमा राम्रो पासिङ मुभ बनाउँदै अवसर सिर्जना गर्ने क्रममा पुनः बलमा एफसी नवबुद्ध। फल, यो फल हुन पुगेको छ, फ्रिकिक प्राप्त गरेको छ एफसी नवबुद्धले। निकै नै सुन्दर गोल, निकै नै सुन्दर गोल, यो पहिलो कर्नर किक र निकै नै उत्कृष्ट गोल जर्सी नम्बर 61 सुभाष थापाले निकै नै उत्कृष्ट हेड मार्फत आफ्नो टिमको लागि पहिलो गोल गर्न सफल भएका छन्। श्यामलको यो फ्रिकिक, निकै नै उत्कृष्ट फ्रिकिक, निकै नै उत्कृष्ट प्रहार गरेका थिए। अरे फल, यो किफरलाई फल हुन पुगेको छ एफसी नवबुद्ध रहेको छ, अवसर हुन सक्छ, युवराज खड्का छन् बलमा, निकै नै उत्कृष्ट पास गरेका थिए, निकै नै उत्कृष्ट पास गरेका थिए। सेतो रातो थर्के जर्सीमा एफसी नवबुद्ध रहेको छ, खेलमा फर्कन प्रयासरत एफसी नवबुद्ध अवसर सिर्जना गर्दै। र आजका मुख्य रेफ्री सन्तोष राईको विसेलसँगै दोस्रो हाफको खेलको प्रत्यक्ष प्रसारण लिएर हामी तपाईँहरूमा आज पूर्ण जोडिसकेका छौँ। अवसर सिर्जना गर्दै एफसी नवबुद्ध, निखिल जेसिआईका मिलन छन् बलमा, मिलन स्याङ्बो अवसर थियो खेलमा दोस्रो गोल गर्ने जेसिआई मकमपुरगढीलाई। राकेश चौधरीको
हाउस हुन सक्छ, राम्रो मुभ बनाएका थिए। र एफ सिसिआई मकलपुर गढीका गोलरक्षकले टिबक्स बाहिर आएर बललाई टच गरेका छन् र आजका यस खेलका मुख्य रेफ्री सन्तोष राईले फ्रिकिक दिएका छन्। राइट साइडबाट बल अगाडि बढाउँदै क्रस पास गरेका छन्, मिलन्छन् बलमा, निकै नै सुवर्ण अवसर थियो खेलमा दोस्रो गोल गर्ने। काउन्टर मुभ बनाउँदै मकरपुर गढी क्रस पास गरेका छन्, अवसर हुन सक्थ्यो खेलमा दोस्रो गोल गर्ने, तर निखिल, निखिलको पास मनिष छन्, पुनः बल निखिल, रे काउन्टर मुभमा एफसी नवबुद्ध रोशन छन् बलमा, क्रस पास गरेका छन्, निकै नै उत्कृष्ट हेड हुन सक्थ्यो एफसी नवबुद्धको लागि। यो फ्री किक निकै नै उत्कृष्ट ढङ्गले बचाउ गरिदिएका छन्, सहज बचाउ गरिदिएका छन् एफसी नवबुद्धका डिफेन्सले। पुनः काउन्टर मुभ बनाउँदै एफसी नवबुद्ध रोशनको यो क्रस पास र यो निकै नै उत्कृष्ट गोल, दोस्रो आफ्नो खेलमा निकै नै उत्कृष्ट गोल गर्न सफल एफसी नवबुद्धका जसरी 14 युवराज खड्का। यो दोस्रो हाफको खेलमा निकै नै उत्कृष्ट गोल गर्न सफल एफसी नवबुद्धका जर्सी नम्बर 17 युवराज खड्का। कुलदीप कार्की यो फ्री किक अवसर हुन सक्छ एफसी नवबुद्धका गोलरक्षक किशन भुक्तानको यो मिस्टेकले गर्दाखेरि जेसिआई मकवानपुर गढी खेलमा 2-1 अग्रता बनाउन सफल। उक्त गोलसँगै जेसिआई मकवानपुर गढी फेरि पनि अवसर हुन सक्छ मनिषन बलमा, फेरि पनि बलमा जेसिआई मकवानपुर गढी, र आजका यस खेलका मुख्य रेफ्री सन्तोष राईको यो हुइसेलसँगै, यो अन्तिम हुइसेलसँगै जेसिआई मकवानपुर गढी आजको यस पहिलो सेमिफाइनल खेलमा विजयी हुन सफल भएको छ।